स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा। यो HTML को हामी केही कुराहरु सिक्यौं यो टेक्स्ट एडिटर डाउनलोड गरेर। अनि यसलाई डाउनलोड गरिसकेपछि इन्स्टल भयो र यसमा केही थोरै HTML को कोड पनि लेख्यौं, जसमा टाइटल राखेपछि टाइटलमा आउँछ र बडीमा राख्यो भने बडीमा आउँछ। त्यो एक्जाम्पल हेरेका छौं। अब यहाँनिर तपाईहरुले केही कन्फ्युज अझै पनि हुन सक्छ मलाई लाग्छ, सायद छैन भने त राम्रो भइहाल्यो। र म एकचोटी फेरि सरसर्ती भन्न चाहन्छु। यसमा चाहिँ यो HTML डक टाइप्स भनेको यो माथिको यो HTML को भर्जन हुन्छ। HTML5 हामी युज गर्छौं। यो भनेको हामी HTML5 युज गरिराखेका छौं भन्ने बुझ्ने भयौं हामी। अर्को HTML ट्याग। HTML भइसकेपछि हाम्रो HTML ट्याग खुल्छ यहाँबाट र यसभित्र चाहिँ यो बन्द हुन्छ। यसभित्र भन्नाले HTML भित्र चाहिँ जे हामी राख्ने हो सबै HTML भित्र राख्छौं। यसरी चाहिँ पहिला HTML खुल्छ यहाँबाट। HTML खुल्ने चाहिँ हामी यसरी ग्रेटर देन अनि स्ल्याश देन यो हामी जो यो उसको सिन्ट्याक्सको युज गर्छौं। यसरी यो भइसकेपछि एउटा ओपनिङ ट्यागमा चाहिँ यो फरवर्ड स्ल्याश हुँदैन र क्लोजिङ ट्यागमा चाहिँ यो हुन्छ। हामी यो देख्ने बित्तिकै हामी के बुझ्छौं भने यो क्लोजिङ ट्याग हो। यो चाहिँ कहीँ कतै ओपन भएको छ र यो लास्टमा चाहिँ यसरी बन्द भएको छ भनेर हामी बुझ्छौं। त्यसमा गइसकेपछि अब यो HTML सुरु भयो। HTML भनेको अब ब्राउजरले के बुझ्छ भने यो HTML5 रहेछ हैन। यो HTML5 मा चाहिँ HTML को कोड राइट भएको छ र यसमा चाहिँ HTML सुरु भएको छ भन्ने ब्राउजरले बुझ्छ। ब्राउजर भनेको क्रोम भयो हैन, सफारी, फायरफक्स अरु जे छ त्यसले बुझ्छ। अनि त्यही अनुसार चाहिँ हामीले लेखेको कोडहरु रन हुन्छ। अब हामीले ब्राउजरलाई भनिसक्यौं अथवा हाम्रो यो चाहिँ मेसिनलाई भनिसक्यौं कि हामी HTML5 मा HTML लेखेका छौं भनेर र फाइलको नाम यो छ हैन। र यो भइसकेपछि हामी यसमा अब बडीमा चाहिँ बडी भन्दा पनि अब एक किसिमले बडी जस्तै भनौं, तर बडीका लागि हामी छुट्टै नै बडी भन्छौं। यसरी बडी भनेर हुन्छ। तर यो बडी राख्यो, यसरी बडी राख्यो भने त यो एक्जिक्युट भएपछि के आउँछ भने बडी नै भनेर आउँछ। यो बडी नै भनेर आउँछ हैन। तर हामी चाहिँ बडी हो, बडी सेक्सन भनेको ठाउँ हो। भनौं न एउटा हामीले लेख्ने सेक्सन छुट्याउन खोजेको हो। जस्तो HTML भनेर हामीले सेक्सन छुट्टियो, यो HTML को सेक्सन हो। हामी HTML को कोड लेख्दै छौं भने ब्राउजरले गर्यो। तर यो लेखेको उसले कसरी बुझ्छ त हैन, बुझ्दैन बडी भनेर। त्यो लेखेको त जस्ता जस्तै यहाँ देखियो। त्यसको लागि हामी जस्तो यो ओपनिङ ट्याग, क्लोजिङ ट्याग हामी जसरी युज गर्छौं त्यो चाहिँ युज गर्नु पर्यो हैन, यसरी चाहिँ। अनि यो बडी चाहिँ क्लोज पनि हुनु पर्यो। त्यसपछि हामी यहाँ कुनै पनि लेखौं। अब यो बडी चाहिँ त्यहाँ आउँदैन, यो आउँदैन किनकि उसले बुझ्यो यो भनेको त्यो लेख्न भनेको चाहिँ होइन, यो चाहिँ हाम्रो लागि कुनै इन्स्ट्रक्सन दिएको हो भन्ने बुझ्छ उसले, ब्राउजरले। अनि यहाँ लेखेको चाहिँ हामी देख्ने भयौं सजिलैसँग। यसरी आउने भयो यो बडी भित्र। तर बडी भन्दा पहिला हामी चाहिँ हेड राख्नु पर्छ हैन। त्यो हेडका लागि चाहिँ हामी हेड राख्नु पर्यो। यो हेड पनि त्यसरी नै आउने भयो हैन। हेड भनेर हामी यतिकै हेड यसरी राख्यो भने त हेडै देखाउँछ। तर HTML को हामी सिन्ट्याक्स भनौं अथवा त्यसको तरिका अथवा उसको नियम भनौं न, उसको नियम अनुसार चाहिँ यो यसरी चाहिँ राख्नु पर्छ। यो सिस्टममा राख्नु पर्यो। अनि अर्को चाहिँ यसरी। अब यो उले HTML आफै तान्दिएको छ हैन, यो स्मार्ट छ। अब यसरी अब के राख्ने त, हेड छ भने हेड राख्नु पर्यो, HTML छ भने HTML राख्नु पर्यो हैन। अरु पनि हुन्छ, हामी यति मात्रै हैन युज गर्दैनौं। हामीलाई चाहिनु पर्ने अरु पनि चीजहरु छ, त्यो हामी युज गर्छौं यसै गरेर। जस्ट यति नै हो यसमा चाहिँ हैन। यति जान्नु भयो भने तपाईहरुले HTML को कोडहरु राइट गर्ने कुराहरु, अरु ट्याग भन्छ हैन, त्यो एलिमेन्ट्सहरु क्रिएट गर्नको लागि। अनि यसमा हामी हेड राखौं, यसभित्र यो क्लोजिङ ट्यागमा फेरि हेड, बस हैन। धेरै सजिलो छ। अनि अब हामी यसमा लेखेको हेड चाहिँ के हुन्छ त, हेड भित्र लेखेको मेटा भन्ने हुन्छ। अब मेटामा हामी समथिङ के लेख्यौं रे, यसमा मेटामा नदेख्नु पर्ने तर देखाएको छ। हामी यसमा यसरी प्रपर्टीहरु युज गर्दैनौं। मेटामा भनेको तपाईको यो स्पेशली सर्च इन्जिनमा अनि यो मोबाइलमा रेस्पोन्सिभ देखाउन यति कुराहरु हुन सक्छ। त्यो कुराहरु चाहिँ तपाईहरुले सम्झिराख्नु पर्दैन। मेन कुरा हामी चाहिँ टाइटल युज गर्छौं।
युज भनेको अरू हुँदैन भन्ने चाहिँ होइन, सबै युज हुन्छ। जस्तो रिस्पोन्सिभ हामी अब पछि हामी मोबाइल फ्रेन्डली डिजाइन गर्छौँ त्यतिखेर त्यो पनि मेटाहरू युज गर्नेछौँ। त्योभन्दा पहिला हामीलाई इम्पोर्टेन्ट सुरुमै देखाउने भनेको टाइटल हुन्छ। टाइटल तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ सुरुमा, यसरी चाहिँ यो गरेर टिआइटिआली अनि बन्द गर्न सक्नुहुन्छ। तपाईँहरूको यो भिजुअल स्टुडियो कोड युज गर्नुभएको छ भने अटोमेटिक बन्द नै हुन्छ, केही फरक पर्दैन। तपाईँले जस्ट के सम्झिनु पऱ्यो भने हेड माथि हेड भयो, हेड त हेड लेख्नुभयो, त्यसमा समस्या भएन, यसरी बन्द हुन्छ सबैमा। त्यो हेडमा मात्र फरक हुने, अरूमा नहुने भन्ने छैन। यो त कमन हुने भयो होइन, यो कमन हुने भयो। तर हेड भनेको हेडै भइहाल्यो, त्यसमा कुनै समस्या भएन। अर्को टाइटल भनेको चाहिँ टाइटलै भइहाल्यो, यो हामी सामान्य बोलीचालीको भाषा नै भयो। बडी भनेको बडी नै भइहाल्यो, बडी भनेको हामीले जो यहाँ लेख्छौँ त्यो देखाउने चिज भयो होइन, जे जे। तर फेरि माथिको यो देखाएको छ भन्नु होला, यो जस्ट बडी सम्झनुहोस्, त्यो बडी नै मान्छ उसले, हामीले जहाँ जहाँ लेखे पनि त्यो देखायो मतलब त्यो बडीबाटै उसले बडी सम्झेर देखाएको हो। टाइटलमा हामी यो टाइटल लेख्यौँ भने अब यो बडीमा चाहिँ आउँदैन, कहाँनिर आउँछ, माथि आउँछ। तर बडीको चाहिँ हरायो होइन। तर बडीमा देखाउनु पऱ्यो भने यहाँनिर पनि यो बडी पनि देखाइदिन्छ। हामीले बडीमा जे लेख्छौँ त्यो बडीमा आउँछ। धेरै सिम्पल छ, धेरै रमाइलो छ। अब तपाईँहरूको चाहिँ सिक्ने स्किल बनाउ इन्ट्रेस्ट जति छ त्यही अनुसार तपाईँ एकदम छिटो ग्राफ पनि गर्न सक्नुहुन्छ। अब यसलाई हामी यो बुझिसकेपछि अब हामी यसलाई जो बडीभित्र लेख्यौँ, मैले यो जो टेक्स्ट लेखेँ, तर यसलाई त्यसरी नै यत्तिकै लेख्न चाहिँ मिल्दैन। हामी यो टाइटलभित्र राख्यौँ यसलाई होइन, यो टाइटलभित्र राखेको हो। हामी यो टाइटलभित्र राखिसकेपछि यो टाइटल हो भन्ने हुन्छ। तर यो बडीभित्र मैले जो टेक्स्ट लेखेको थिएँ त्यो चाहिँ के हो त भन्ने कुरा पनि छुट्याउनुपर्छ। जस्तो मैले यहाँनिर यसरी यो लेखेँ भने यो के हो त भन्ने कुरा उसले बडी भनेर उसले लियो, तर के हो त भन्ने कुरा उसले बुझेको छैन होइन। बुझेको छैन मतलब हामीले भनेको पनि छैन, तर उसले बडीमा भएकोलाई बडीमै लिइदियो। र हामीले यहाँनिर जस्तो कुनै वेबसाइटमा देख्यो भने अथवा सरी वर्ड फाइलमा देख्यो भने प्याराग्राफ समथिङ हामीले दिन्छौँ होइन, भन्छौँ भने त्यसलाई हामीले प्याराग्राफलाई के भन्छौँ इङ्ग्लिसमा भन्दा सर्टकटमा पी भनेर हामी प्याराग्राफ बुझौँ होइन। पी भनिसकेपछि यो प्याराग्राफ भयो। अब उसले त बुझेन, सिधै पी भनेर देखाइदियो होइन। अब कसरी लेख्ने भन्दाखेरि पी भनेर हामी HTML कोडमा हामीले भन्दैछौँ ब्राउजरले अथवा यो मेसिनलाई भन्दैछौँ कि म प्याराग्राफ लेख्दैछु, के हो त त्यो। अब यसरी सिधै लेख्यो भने त आउँदैन। तपाईँ अन्दाजै लगाइसक्नु भएको होला सायद। यसमा हामी यसरी पीलाई सेन्ट्याक्सभित्र राख्छौँ होइन, उसको नेमभित्र राख्छौँ। जस्ट पी थियो प्याराग्राफको, पी मात्रै, पुरै लेख्नु पनि परेन। जस्तो उसको ओपनिङ ट्याग र क्लोजिङ ट्याग बनाइसकेपछि हामी यसमा जे लेख्छौँ प्याराग्राफ के लेख्यौँ आयो। तर पहिलाको र यसमा के फरक देख्नु भएन होइन, देख्नुभयो छैन। जस्ट आउँदाखेरि पहिला पनि यस्तै आएको थियो र अहिले पनि त्यस्तै छ भने किन राख्नु पऱ्यो फेरि पीमा भन्ने तपाईँले सोच्नु होला। यसलाई इन्सपेक्ट गरेर पनि हेरौँ। एक्चुअली यो चाहिँ के हुन्छ भने पीभित्रै आएको हुन्छ होइन। योभन्दा हामी पहिला अगाडि के राखेका थियौँ भने जस्ट टेस्ट भनेर राखेका थियौँ। यो जस्ट टेस्ट पीभित्र छैन, यसरी बाहिरै आएको छ। जस्तो हामीले यहाँ राखेका छौँ आउँदाखेरि त्यस्तै आएको छ, तर यसमा डबल कोटेडभित्र आएको छ। त्यो उसले आफै एड गरेको सिस्टमले चाहिँ। र यहाँनिर जो पी भनेर आएको छ, पी भनेको उसले के भन्यो भने यो चिज भनेको प्याराग्राफ रहेछ। उसले प्याराग्राफ हो भनिसकेपछि उसले आफ्नो केही कुराहरू एड गरिसक्यो। आफ्नो प्रपर्टीहरू हुन्छ, प्रपर्टी भनेको उसको त्यसलाई के बनाउने, कसरी राख्ने भन्ने कुरा उसले सिस्टम बनाइसकेको हुन्छ। त्यो बनाइसकेको सिस्टम चाहिँ उसले युज गर्न पायो, किनकि यहाँनिर पी हामीले दिने बित्तिकै यहाँनिर यसो भनेको छ होइन, यो गर्नुपर्छ भनेर। हामी यो कुरा सिक्छौँ केही समयपछि, यो यसले के काम गर्छ, के हुन्छ भन्ने कुरा हामी यो सिक्छौँ। यो पी राख्ने बित्तिकै अब हामीलाई केही कुरा एड गरेर दिइसक्यो उसले। हामी यसमा चाहिँ क्लिक गऱ्यो भने यसमा केही पनि छैन, तर यसमा चाहिँ
उसले चिनिसक्यो यो भनेको प्याराग्राफ बनिसकेपछि उसले यी कुराहरू पनि एड गर्यो हैन। अब यसलाई हामीले डिस्प्ले ब्लक भनेर दिएको छ। यी कुराहरू हामी पछि सिक्छौँ। यो कुरा एकदमै रमाइलो हुन्छ नेक्स्ट सेसनहरुमा। र हामीले यसलाई के भनेर छुट्याइयो भने प्याराग्राफ भनेर हामी छुट्याइसकेपछि उसले पनि बुझिहाल्यो। अर्को हामी यस्तै पी भनिसकेपछि पी जस्तै हामीसँग हेडिङ यो प्याराग्राफ भयो भने हामीसँग हेडिङ पनि हुनु पर्यो नि हैन। हेडिङ भनेर S1 अब S1 भनेर फेरि किन हेडिङको त HTML हेडिङ हुनुपर्ने हैन। हेडिङको त हेडिङ हुनुपर्ने। अब कसले लेखिराख्छ यति लामो हेडिङ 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 भनेर सिधै यस भनेर राख्यो भने त भइगयो नि यसको हैन। तर यहाँ देखाएको यस टाइप गर्ने बित्तिकै यहाँ S1 S2 S3 भनेर दिएको छ। अब त्यो केही पनि हैन। यस भनेको हेडिङ भइहाल्यो। 1 भनेको सबैभन्दा ठुलो, 1 भनेको अब ठुलो भन्दा अलि सानो हेडिङको साइज फन्ट साइज भन्नु खोजेको। हेडिङ कति देखाउने त ठुलै हेडिङ देखाउँछु भन्नु छ भने S1 बनाइदियो। यो हेडिङ हो, यो हेडिङ भएर आयो। अब उसले के बुझ्छ भने यो प्याराग्राफ हैन यो हेडिङ हो भनेर बुझ्छ। हामी यहाँनिर हेरौँ। मैले यहाँनिर यसरी राइट क्लिक गरेँ र इन्सपेक्ट गरेर हेऱ्यो भने उसले हेडिङ भनेर देखाइदिन्छ। यो हेडिङ हो। S1 हुने बित्तिकै उसले त्यस्तै जस्तो प्याराग्राफ भनेर उसले बुझिएको थियो त्यस्तै गरेर यसलाई पनि S1 हो भनेर बुझिसक्यो। त्यो बुझिसकेपछि उसले S1 मा के कुरा दिने भनेर उसले पहिल्यै डिसाइड गरिसकेको हुन्छ। मतलब दिइसक्यो त्यो प्रोग्राम बनाऊ एउटा प्रपर्टी दिएर राखिसकेको हुन्छ। त्यो यहाँनिर हामीले देख्न मिल्यो, हेर्न मिल्यो। S1 मा के रहेछ यो प्रपर्टीहरू छ त्यो तपाईले अहिले बुझ्नु पर्दैन। यो हामी अघिल्लो क्लासहरुमा बुझ्छौँ। यसरी प्रपर्टीहरू एप्लाई हुने भयो यसको लागि। र हामीले चाहिँ यति कुरा आफै लेख्नु पर्दैन। S1 दिने बित्तिकै S1 दियो भने अटोमेटिक उसले यी कुराहरू एप्लाई गरिदिन्छ। हामी आफै पार्टिकुलरली हामी लेख्नु परेन हैन। अब S1 भयो भने जस्तै अब S2 मा कस्तो होला त फेरि हेरौँ न त्यसलाई पनि। सिम्पल छ। अहिले यसलाई डुप्लिकेट गरेँ। यसलाई चाहिँ S2 गराइदिएँ मैले S2। यहाँ फेरि लास्टमा पनि S2 गर्नु पर्यो। अगाडि S2 भयो भने क्लोजिङमा पनि S2 हुनुपर्छ। अब अलि सानो आयो हैन। यो त ठुलो हुनुभयो। 1 भनेको ठुलो भइहाल्यो। 2 भनेको अलि सानो भयो। फेरि तपाईको न्युमेरिकल उसमा हेर्नु भयो भने त 1 भन्दा 2 ठुलो हुन्छ भन्नु होला। त्यो हैन। यसलाई पहिलो भनेको ठुलो भइहाल्यो। दोस्रो भनेको सानो भइहाल्यो हैन। त्यसरी बुझ्नु होला। तेस्रो भन्यो भने अझै अलि सानो हुन्छ। यसलाई डुप्लिकेट गरिहालेँ। यसलाई 3 गरे भने अलि सानो आयो। अब यसरी नै के हुन्छ भने S3 बाट म यसलाई यो धेरै एडिट गरिराख्नु भन्दा S3 S4 S5 सरी S5 H6 अनि मैले चाहिँ यसमा के कन्टेनर लेख्छु। मैले यहाँ एकैचोटि बल्कमा लेखेको छु। तपाईहरुले आफ्नो तरिकाबाट एक गरी लेख्नु होला। अब तर यहाँ हेर्यो भने फरक छ साइज। यो 1 थियो हैन। H1 थियो, हेडिङ 1 भयो। यो हेडिङ 2 भयो, हेडिङ 3 4 5 6। यसले यहाँ पनि त्यसै गरेर छुट्याएको हुन्छ। यो हामीले लेखेको कोडहरु हामी यहाँ ब्राउजरबाट यसरी हेर्न मिल्छ। तपाईको यता तल पनि देखाउन सक्छ, कहिलेकाहीँ साइडमा देखाउन सक्छ। H1 हेडिङ 1 हेडिङ 2 हेडिङ 3 4 5 6 उसले यसरी छुट्याउनु भयो। हामी यसरी लेख्ने भयो। अब हाम्रो के भइसक्यो भने यतिको हाम्रो वेबसाइट लगभग रेडी भइसक्यो हैन। यतिको वेबसाइट रेडी भयो। तर हामी अन्त देख्ने गर्छौं त्यस्तो खालको वेबसाइट चाहिँ बनिसकेको छैन। हामी भर्खर HTML कुराहरु देखिराखेका छौं। अब यसलाई मिलाएर राख्ने कसरी अनि अलि राम्रो देखाउनु कसरी भन्ने कुराहरु हामी सिक्दै जान्छौं। जस्ट हामी आज HTML को केही कन्सेप्टहरु हेडिङ पनि यसरी हुँदो रहेछ। बस मात्र त्यो एच टाइप गरेपछि कति साइजको भनेर छुट्याइदिने भयो भने जस्तो S1 बनाइदियो भने यसमा हेडिङ भइहाल्यो। 1 भनेको ठुलो सबैभन्दा ठुलो देखाउनु छ भने S1 गरायो भने त्यो ठुलो आउने रहेछ भन्ने बुझ्यौ। अर्को प्याराग्राफ P
भनेको पी ट्याग युज गर्यो भने त्यसलाई ट्याग भनेर बुझौँ। यसलाई ट्याग एउटा हुन्छ, यसलाई पी ट्याग युज गर्यो भने यो प्याराग्राफ बनाएर आउँदो रहेछ। यो एचटिएमएल ले बुझ्दो रहेछ। हामीले पी भनेर यता प्याराग्राफ पी त देखाउँदैन बाहिर होइन। हामीले त कन्टेन्ट हेर्ने थियो, हामीलाई त्यो सम्बन्धित कुरा भएन, त्यो भित्र लेखेको कुरा हामीलाई बाहिर किन चाहियो। हामीले जस्ट ब्राउजरलाई भनेको यो देखाउनु प्याराग्राफ बनाएर हामीलाई देखा भनेको कुरा उसले बुझ्यो, त्यो देखायो। हामीलाई यहाँ बाहिर फेरि त्यो पी भनेर प्याराग्राफको त्यो सेन्ट्याक्स हामीलाई ऊ देखाउँदैन। ओपनिङ ट्याग क्लोजिङ ट्याग चाहिँ हामीले यहाँ हेर्दाखेरि प्याराग्राफ हो अथवा के हो हामीलाई त्यो थाहा हुँदैन होइन। तर यसलाई पनि यो जत्रो साइज बनाउनु मिल्छ, तर यो प्याराग्राफै हुन्छ होइन। यसको साइज यत्रै भए पनि तर यो प्याराग्राफै हुन्छ भने यो हेडिङ हुन्छ। ब्राउजरले यसलाई हेडिङ भनेर बुझ्छ। योभन्दा यो ठुलो भए पनि तर उसले बुझ्दाखेरि प्याराग्राफ नै भनेर बुझ्छ। यसको प्रायोरिटी भनेको भ्यालु भनेको त्यो हेडिङको छुट्टै हुन्छ, यसको छुट्टै हुन्छ। त्यो त्यति आवश्यक पर्दैन, त्यो सम्झना। जस्ट सम्झौँ, यो प्याराग्राफ भयो, हेडिङ भयो। हेडिङको लेभलमा 1 2 3 4 5 6सम्म हुन्छ, त्यहाँभन्दा धेरै हुँदैन। हेडिङ चाहिँ 6 सम्म हुन्छ। हामी 6 सम्म चाहिँ 6 हेडिङ्स युज गर्छौँ। हामीलाई जुन आवश्यक पर्छ। मोस्ट अफ केसमा चाहिँ हामी S2 युज गर्छौँ, S1 अनि S2 S3 4 पनि सबै युज हुन्छ, तर मोस्ट अफ केसमा चाहिँ हामी त्यसलाई युज गर्छौँ। ओके, हामी एचटिएमएल कोर्सको यो भिडियोमा चाहिँ अहिलेलाई हामी के सिक्यौँ भने टाइटल एड गर्न हामी लगभग पहिलो भिडियोमा पनि सिकेका थियौँ र प्याराग्राफ हामी यहाँ डिसाइड गऱ्यौँ। अब प्याराग्राफ एड गऱ्यौँ। प्याराग्राफ सँगसँगै अब S2 को कुरा आयो, हेडिङको कुरा। यो हेडिङ पनि बुझ्यौँ। तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहोस्, एकदमै प्र्याक्टिस गर्नु पऱ्यो पहिला। सबैभन्दा ठुलो कुरो भनेको प्र्याक्टिस हो। त्यो प्र्याक्टिस गरिसकेपछि हामी नेक्स्ट भिडियोमा अझ सजिलोसँग बुझ्छौँ। यो प्र्याक्टिस तपाईँले गर्दाखेरि पहिला पी ट्यागहरू युज गर्नुहोस् होइन, अनि S2 को प्र्याक्टिस गर्नुहोस्। तपाईँले योभन्दा अगाडि अलरेडी गरेको थियो भने पनि नेक्स्ट भिडियोमा स्विच गर्न सक्नुहुन्छ सजिलोसँग। थ्याङ्क यू सो मच फर दिस भिडियो। नेक्स्ट भिडियोको लागि तपाईँहरूलाई फेरि स्वागत छ। यतिखेरदेखि नै भनौँ। अनि तपाईँहरूले जसले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब सँगसँगै कमेन्ट पनि गर्नु होला, केही नबुझेको कुराहरू पनि छ भने त्यसले हेल्पफुल हुन्छ आउने भिडियोहरूमा।